नमस्ते, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी स्टाफ नर्स प्रिपरेसनको दौरानमा पढ्नुपर्ने विषयहरूमध्ये इम्पोर्टेन्ट विषय हेल्थ पढ्नेछौँ। स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसनमा 7 सब्जेक्ट इन्क्लुड भएको छ। फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, हेल्थ, इङ्ग्लिस र म्याथ गरी 7 विषयहरू हुन्छन्। यी विषयहरूमध्ये हेल्थ विषय केही हद नौलो र महत्त्वपूर्ण पनि छ। हेल्थ विषयलाई 3 भागमा विभाजन गरिएको छ। पार्ट 1, पार्ट 2, पार्ट 3। पार्ट 1 मा हाम्रो 9 बडी सिस्टमहरू इन्क्लुड भएको छ, जुन हामीले कक्षा 9 र 10 मा पढ्दै आएका कुराहरू नै हो। पार्ट 2 मा 75% कन्टेन्ट हामीले पढिसकेका कुराहरू छ भने बाँकीको 25% नयाँ हुनेछ। पार्ट 1, पार्ट 2, पार्ट 3 को दाजुमा पार्ट 3 मा पनि 90% नै नौलो हुनेछ। अब आज हामी पार्ट 1 को कन्टेन्टहरू मध्ये पहिलो च्याप्टर स्केलेटन सिस्टम पढ्नेछौँ। स्केलेटन सिस्टम, यहाँ पिक्चरमा एउटा स्केलेटन देखिन्छ। यो स्केलेटनमा हड्डी नै हड्डी छ हो। हामीले यो स्केलेटन सिस्टममा हड्डीकै कुरा मात्रै गर्छौँ। हड्डीको साथसाथै जोड्नीहरू, बोन एन्ड जोइन्ट्सको कुराहरू गर्छौँ। स्केलेटन सिस्टम, स्केलेटन सिस्टममा बोन र जोइन्टको कुराहरू गरे पनि आजको हामीले कन्टेन्ट चाहिँ बोनको मात्रै कभर गर्नेछौँ। इन्ट्रोडक्सन, फङ्सन्स, स्ट्रक्चर अफ बोन, टाइप्स अफ बोन। टाइप्स अफ बोनमा 3टा सब पोइन्टहरू छ। फर्स्ट वान इज अन द बेसिस अफ सेप, त्यस्तै दोस्रो रहेको छ अन द बेसिस अफ वे अफ डेभलपमेन्ट अफ बोन, थर्ड वान अन द बेसिस अफ प्लेस। र यो सबै कुरा म लास्टमा फेरि समराइज गर्नेछु र यो कन्टेन्टहरू मैले कहाँबाट लिएर आएको कुरा म रेफरेन्समा मेन्सन गरिदिनेछु। अब सुरु गरौँ स्केलेटन सिस्टमको इन्ट्रोडक्सनबाट। इन्ट्रोडक्सनमा रहेको छ स्केलेटन सिस्टम कन्सिस्ट अफ बोन एन्ड जोइन्ट्स। हाम्रो स्केलेटन सिस्टममा बोन एन्ड जोइन्ट्स, हाड र जोड्नीहरू चाहिँ रहेको छ। बोन आर द हार्डेस्ट कनेक्टिभ टिस्यु अफ द बडी, जुनलाई मैले हाइलाइट गरेको छु। यो पोर्सनलाई हाइलाइट किन गरेको भन्दा यो पोर्सन्सहरू फ्रिक्वेन्टली इन्ट्रान्स एक्जाममा सोधिरहेको पाइन्छ। कसरी सोधिन्छ भन्दाखेरि हाम्रो बडीमा कुन चाहिँ हार्डेस्ट कनेक्टिभ टिस्यु हो भनेर सोधिन्छ र 4वटा हामीलाई अप्सन्सहरू दिइन्छ, बोन, टिथ एन्ड अरू 2टा अप्सन्सहरू। त्यसमा हामीले ढुक्क भएर बोनलाई चुज गर्नुपर्छ। अर्को छ ह्युमन बडी एडल्ट कन्सिस्ट अफ 206 पिसेस अफ द बोन्स। यसमा पनि मैले हाइलाइट गरेछु। यसमा कसरी सोध्छ भन्दा हाम्रो ह्युमन बडीमा कति पिसेस अफ बोनहरू प्रेजेन्ट हुन्छ भनेर सोधिन्छ। यसमा हामीले 206 पिसेस भन्नुपर्छ। तर इन केस ह्युमन बडी एडल्टमा नभएर न्यू बोर्न भनेको चाहिँ भर्खर जन्मेको बच्चाको कुरा गरियो भने चाहिँ 300 to 350 नम्बर अफ बोन्स चाहिँ प्रेजेन्ट हुन्छ। यो कुरा हामीले मेमोराइज गर्नुपर्छ। अर्को छ हार्डनिङ अफ बोन इज ड्यू टु प्रेजेन्स अफ हाइड्रोक्सिएपेटाइट। यो हाइड्रोक्सिएपेटाइट भनेको एउटा मिनरल्स हो जसले चाहिँ हाम्रो बोनलाई हार्डन गर्ने काम गर्छ। अर्को छ फङ्सन्स अफ द स्केलेटन सिस्टम। नम्बर 1 मा रहेको छ फ्रेमवर्क। यसले चाहिँ एउटा बोनी फ्रेमवर्क चाहिँ प्रोभाइड गरेर हाम्रो बडीलाई सपोर्ट गर्ने काम गर्छ। अर्को नम्बर 2 मा रहेको छ प्रोटेक्सन। प्रोटेक्सनमा चाहिँ यसले सराउन्डिङमा प्रेजेन्ट भएको सफ्ट टिस्यु र भाइटल अर्ग्यान्सहरूलाई चाहिँ प्रोटेक्ट गर्छ। अर्को रहेको छ मुभमेन्ट। मुभमेन्टमा रहेको छ यसले चाहिँ हाम्रो बडीलाई हिँडडुलमा मद्दत गर्नुको साथसाथै एउटा चाल पैदा गराउँछ पनि एउटा यसको स्केलेटन सिस्टमको फङ्सन हो। अर्को छ हेमोपोइसिस अर इराइथ्रोपोइसिस। यो हेमोपोइसिस र इराइथ्रोपोइसिस भनेको सिनोनिम जस्तो हो है। यिनीहरू दुईटैको फङ्सन्स के हो भन्दा चाहिँ यो दुईटै कि हेमोपोइसिस भनेर दिन सक्छ क्वेसनमा, कि इराइथ्रोपोइसिस भनेर दिन सक्छ। यो भनेको के भन्दाखेरि यो भनेको एउटा यस्तो खालके प्रोसेस हो जुन चाहिँ हाम्रो बोनमा प्रेजेन्ट भएको बोन म्यारोले गर्छ। के गर्छ भन्दा बोन म्यारोको एउटा फङ्सन भनेको हाम्रो ब्लड सेलहरू जस्तै आरबिसी रेड ब्लड सेल, डब्लुबिसी व्हाइट ब्लड सेल र प्लाटिलेटहरू प्रोडक्सन गर्ने काम गर्छ र त्यो प्रोडक्सन हुने प्रोसेसलाई हामीले हेमोपोइसिस अर इराइथ्रोपोइसिस भनेर भन्छौँ। नम्बर 5 मा रहेको छ स्टोरेज। स्टोरेजमा बोनले क्याल्सियम, फस्फोरस, सल्टहरू स्टोरेज गर्छ र स्टोरेज गर्नुको साथसाथै यसले फ्याटलाई रिलिज पनि गर्छ। अर्को रहेको छ एट्याचमेन्ट। एट्याचमेन्टको कुरामा यसले हाम्रो मसल्स र जोइन्टहरूलाई चाहिँ एट्याचमेन्ट पनि
प्रोभाइड गर्छ हैन। जस्तै हड्डीमा मसल्सहरू टाँसिने, जोइन्टहरू टाँसिने हुन्छ नि, त्यो चाहिँ स्केलेटनले चाहिँ त्यो फङ्सन पनि गर्छ। यहाँ पिक्चरमा हेरौँ, यहाँ एउटा ब्रेन दिएछ, ओभरअल बुझ्नु पर्दा टाउको दिएको छ है, हेड दिएको छ, यसमा भित्र हाम्रो ब्रेन छ। के गरेको छ भन्दा प्रोटेक्ट इन्टरनल अर्ग्यान भनेको छ। टाउको यो ब्रेन हाम्रो इन्टरनल अर्ग्यान हो, जुनलाई एउटा स्केलेटन हाम्रो क्रेनियल बोनले चाहिँ के गरेछ, कभर गरेको छ। यसले प्रोटेक्सनको काम पनि गर्यो। अर्को छ स्टोर्स एन्ड रिलिजेस फ्याट। यसमा हाम्रो मिनरल्स, फोस्फोरस र साल्टहरू यसले स्टोर गर्ने भयो भने साथसाथै फ्याट पनि रिलिज गर्ने भयो। अर्को छ प्रोड्युसेस ब्लड सेल। प्रोड्युसेस ब्लड सेल चाहिँ हाम्रो बोनमा प्रेजेन्ट हुने बोन म्यारोको फङ्सन हो है। यो बोन म्यारोको फङ्सनले चाहिँ के गर्छ भन्दा चाहिँ यसको फङ्सन भनेको ब्लड सेलहरू प्रोडक्सन गर्ने काम गर्छ। ब्लड सेलमा रेड ब्लड सेल आरबिसी, डब्लु ब्लड सेल भन्न आएछ सरी, व्हाइट ब्लड सेल डब्लुबिसी र प्लाटिलेट्सहरू चाहिँ यसले प्रोडक्सन गर्छ। अर्को छ स्टोर्स एन्ड रिलिजेस मिनरल्स, यो स्टोरेजको कुरामै आयो। अर्को छ फ्यासिलेट्स मुभमेन्ट, यसले हामीलाई मुभमेन्ट गर्नलाई चाहिँ फ्यासिलेट गर्छ। अर्को छ सपोर्ट्स द बडी। सपोर्ट्स द बडी कसरी भन्दा यसले एउटा बोनी फ्रेमवर्क प्रोभाइड गर्छ जसले हाम्रो बडीलाई सपोर्ट गर्छ। Next one, structure of the bone. Bone is composed of two type of tissue. दुईटा टिस्युले चाहिँ हाम्रो बोन कम्पोज भएको छ। कुन कुन टिस्युले भन्दा नम्बर A compact tissue, B cancellous tissue or spongy tissue. यहाँ पिक्चरमा एउटा बोन दिएको छ। यहाँ बोनमा हेर्न सक्नुहुनेछ, यो येलो पोर्सन छ। यो येलो पोर्सन चाहिँ एउटा कभरिङ सोचौँ, एउटा लुगा सोचौँ बोनको। यो भन्दा भित्रको यो व्हाइट पार्ट छ नि, यो व्हाइट पार्ट चाहिँ कम्प्याक्ट बोन हो भने यो भित्रको यो मेसी खालके कन्टेन्ट छ नि, यो चाहिँ स्पन्जी बोन हो। यसलाई हामीले कसरी याद गर्न सक्छौँ भने यदि हामी नन भेजिटेरियन हो भने हामी एउटा चिकन सम्झौँ, हामीले मासु खाँदैछौँ र हड्डी हामीले चपायौँ। हड्डी चपाउँदाखेरि यो व्हाइट कलरको पार्ट भनेको चाहिँ कम्प्याक्ट बोन भयो, भित्र कलरको जुन ब्राउन कलरको मेसी कन्टेन्ट छ नि त्यो चाहिँ स्पन्जी बोन भयो। अर्को छ टाइप अफ बोन। टाइप अफ बोनमा चाहिँ हाम्रो तीनटा सब पोइन्ट्सहरू छ। फर्स्ट पोइन्ट भनेको अन द बेसिस अफ सेप। सेपको आधारमा हाम्रो बोनको टाइप्स छुटाउँछौँ हामीले। अर्को छ अन द बेसिस अफ वे अफ डेभलपमेन्ट अफ बोन। बोन कसरी चाहिँ डेभलप भएको छ त्यसको आधारमा हामीले बोनको टाइप छुटाउँछौँ। अर्को छ अन द बेसिस अफ प्लेस। बोन कहाँ चाहिँ सिचुएट भएको छ त्यसको आधारमा हामीले टाइप अफ बोन चाहिँ छुट्याउँछौँ। अब जाउँ अन द बेसिस अफ सेप। अन द बेसिस अफ सेपमा चाहिँ हाम्रो धेरै नै पोइन्टहरू छ। त्यो मध्ये फर्स्ट पोइन्ट रहेको छ लङ बोन है। लङ बोन भन्ने बित्तिकै हाम्रो क्लियर छ लामो बोन। हाम्रो शरीरको कुन भागमा चाहिँ लङ बोन्सहरू प्रेजेन्ट हुन्छ? अफकोर्स हात र खुट्टामा। तर हामीले हात र खुट्टा अर्थात् ह्यान्ड्स एन्ड लेग्स भनेर कुनै पनि क्वेसन्सहरू पाउँदैनौँ। हामीले के कुरा याद राख्नुपर्छ भन्दा अप्पर लिम्स भनेको ह्यान्ड, लोवर लिम्स भनेको लेग भनेर हामीले सम्झिनुपर्छ। लङ बोनको पार्ट्समा के छ भन्दा चारवटा पार्ट्सहरू छ, पेरियोस्टियम, कम्प्याक्ट बोन, स्पन्जी बोन र बोन म्यारो। पेरियोस्टियम भनेको यसको लुगा, हाम्रो बोनको लुगा भइहाल्यो, आउटर कभरिङ अफ द बोन भने यो भित्रको कन्टेन्टलाई कम्प्याक्ट बोन भन्छौँ र यो भन्दा भित्रको कन्टेन्टलाई हामीले स्पन्जी बोन भन्छौँ। यो मेसी खालके कन्टेन्टलाई हामीले स्पन्जी बोन भन्छौँ। अब बोन म्यारो खै त बोन म्यारो कहाँ छ म अर्को स्लाइडमा देखाउँछु। अब हाम्रो यो लङ बोनमा हाम्रो बडीमा पाइने कुन कुन बोन्सहरू चाहिँ लङ बोनमा परिन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ है त। फिमर, टिबिया, फिबुला, रेडियस, अल्ना, ह्युमरस, क्लेभिकल, यी बोन जुन चाहिँ हाम्रो बडीमा प्रेजेन्ट हुन्छ यिनीहरूलाई चाहिँ हामीले लङ बोनमा चाहिँ राखेका छौँ है। यो हामीहरूलाई थाहा भइसकेको हो, यो हामीले पहिलादेखि नै चिनेको बोन्सहरू हो। तर जस्ट यो वर्ड्सहरू नयाँ भयो, यो वर्ड्स हामीले मेमोराइजै गर्नुपर्छ। तर यो कुन कुन बोन हो कसरी छुटाउने चाहिँ म तपाईँहरूलाई पिक्चरमा देखाइदिन्छु, त्यसपछि तपाईँहरू क्लियर हुनुहुन्छ। बोन म्यारो हेरौँ है त। बोन म्यारोमा चाहिँ स्पन्जी अर क्यान्सिलस बोन्स इन्क्लुड बोन म्यारो हुज फङ्सन इज टु प्रोड्युस ब्लड सेल्स द्याट इज आरबिसी, डब्लुबिसी एन्ड प्लाटिलेट्स। बोन म्यारो हाम्रो क्यान्सिलस बोन भित्र नै एउटा बोन म्यारो प्रेजेन्ट हुन्छ जसको फङ्सन के हो त ब्लड सेल्सहरू प्रोड्युस गर्ने, अर्थात् आरबिसी रेड ब्लड सेल, डब्लुबिसी व्हाइट ब्लड सेल र प्लाटिलेटहरू प्रोड्युस गर्ने काम गर्छ। यसलाई के पनि भनिन्छ त इराइथ्रोपोइसिस पनि भनिन्छ।
अरू भनेको हेमोपोइसिस पनि भनिन्छ। यो पिक्चरमा हेरौँ। पिक्चरमा हेर्दाखेरि लङ बोन छ। यो लङ बोनमा फर्स्ट यो बाहिरको कभरिङलाई के भन्यो, पेरियोस्टियम भन्यो। त्योभन्दा भित्रको पोर्सनलाई कम्प्याक्ट बोन भन्यो भने योभन्दा भित्रको यो मेसी वर्कलाई हामीले के भन्यौँ, क्यान्सेलस बोन भन्यौँ। र यो क्यान्सेलस बोनभित्र के छ, एउटा क्याभिटी छ। क्याभिटी भनेको एउटा हलो स्पेस, त्यसलाई के पनि भन्यौँ, म्यारो क्याभिटी अर्थात् बोन म्यारो यहाँ चाहिँ इन्क्लुड भएको छ। हामीले बुझ्नुपर्दा कहाँ छ त, सिम्पली यो क्यान्सेलस बोनको भित्र एउटा क्याभिटी छ, त्यो क्याभिटीमा छ। फिमर। फिमर भनेको चाहिँ हाम्रो बडीको एउटा बोन हो जुन चाहिँ हामीले लङ बोनको क्याटेगोरीमा राखेको छ। फिमर भनेको चाहिँ इज द लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट बोन अफ द बडी द्याट इज 45 सेन्टिमिटर। हामीलाई क्वेसन्स कसरी आउने गर्छ भन्दा हाम्रो बडीको सबभन्दा लङ्गेस्ट र स्ट्रङ्गेस्ट बोन भनेको कुन हो र यो चाहिँ कति सेन्टिमिटर छ भनेर पनि सोध्छ। त्यो कुरा चाहिँ यो हामीले मेमोराइज गर्नुपर्ने कुराहरू छ। फिमर भनेको के भन्दा हाम्रो यो लोवर लिम्समा यो नीले चाहिँ लोवर लिम्सलाई दुईटा सेक्सनमा डिभाइड गरेको छ र अप्पर सेक्सन थाइमा प्रेजेन्ट हुने बोनलाई चाहिँ हामीले के भन्छौँ, फिमर भन्छौँ। अर्को छ टिबिया। टिबिया भनेको चाहिँ कुन भन्दा यो पनि हाम्रो लोवर लिम्सै हो, लेगै हो। यसलाई चाहिँ नीले नै हाम्रो लोवर लिम्सलाई दुईटा सेक्सनमा डिभाइड गरेको छ। अप्पर सेक्सन थाइ भयो, लोवर सेक्सन अफ दि लोवर लिम्बमा के छ त, दुईटा बोन छ। र यो दुईटा बोन मध्ये जब हामी चाहिँ स्ट्रेट पोजिसनमा स्ट्यान्ड गर्छौँ त्यतिखेर जुन बोन चाहिँ हामीहरूको इनवर्डतिर हुन्छ त्यो बोन चाहिँ टिबिया हो। भनी फिबुला भनेको चाहिँ जुन बोन चाहिँ आउटवर्डतिर हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ यो आउटवर्डतिर छ, त्यो चाहिँ के भयो त, फिबुला भयो। अब छ रेडियस। रेडियस पनि यस्तै हाम्रो टिबिया फिबुला जस्तै नै हो। यसमा के हुन्छ भने हाम्रो लोवर लिम्बमा चाहिँ नीले चाहिँ दुईटा सेक्सन बनाइदियो भने हाम्रो अप्पर लिम्बमा चाहिँ हाम्रो एल्बोले दुईटा सेक्सनमा डिभाइड गरिदिन्छ। एल्बोले दुईटा सेक्सनमा डिभाइड गर्दा यो लोवर सेक्सनमा पनि दुईटा बोन्स हुन्छ। दुईटा बोनमा जुन चाहिँ बोन चाहिँ आउटवर्डपट्टि छ त्यो आउटवर्डपट्टि भएको बोन चाहिँ रेडियस भयो भने इनवर्डपट्टि भएको बोन चाहिँ अल्ना भयो। त्यसपछि छ ह्युमरस। ह्युमरस चाहिँ भनेको चाहिँ कुन भन्दा यो एल्बो भन्दा अप्पर सेक्सनमा रहेको यो सिंगल बोन हुन्छ अप्पर सेक्सनमा, त्यो चाहिँ हाम्रो ह्युमरस भयो। त्यसपछि छ क्लेभिकल। क्लेभिकल भनेको यो हाम्रो कलर बोन, हामीहरूको नेकमा एउटा प्रेजेन्ट हुन्छ कलर बोन अर ब्युटी बोन, त्यसलाई चाहिँ हामीले क्लेभिकल भन्छौँ। यति नै रहेको छ हाम्रो लङ बोनमा क्याटेगोराइज भएको बोन्सहरू। अब हामी जाउँ सर्ट बोन। सर्ट बोन्समा चाहिँ के हुन्छ भन्दा इट इन्क्लुड्स कार्पल्स, मेटाकार्पल्स, टार्सल्स, मेटाटार्सल्स र स्टेप। र among this short bone, step or ossicle is the smallest bone of the body. हामीहरूको सर्ट बोनमा कार्पल, मेटाकार्पल, टार्सल, मेटाटार्सल र स्टेप हुन्छ र त्यो मध्ये पनि स्टेप चाहिँ सबभन्दा सर्टेस्ट बोन हो। जसरी अघि लङ बोनमा कुन चाहिँ लङ बोन हो, लङ र स्ट्रङ्गेस्ट बोन हो भनेर सोधिन्थ्यो, त्यस्तै सर्ट बोनमा कुन चाहिँ सबभन्दा सर्ट बोन हो भनेर सोधिन्छ। सर्ट बोनमा चाहिँ के पर्छ त, स्टेप्स पर्छ। स्टेप्स भनेको चाहिँ हाम्रो इयरमा पनि मिडल इयरमा चाहिँ पाइन्छ है यो स्टेप्स, त्यो चाहिँ हाम्रो सबभन्दा हाम्रो बडीकै स्मलेस्ट बोन हो। अर्को छ कार्पल्स। कार्पल्सको कुरामा चाहिँ के भयो त, यो हाम्रो नाडीको भाग है, नाडीको भागमा चाहिँ कार्पल्स भयो। यहाँ कसरी सम्झिने भने यो एउटा ओभरअल एउटा हात भयो, हातमा यो नाडी भयो, यो भन्दा माथि हाम्रो यो बिचोको पार्ट भयो, यो भन्दा माथि फिङ्गर्स भयो, 1 2 3 यो फिङ्गर्स भयो, यहाँबाट माथि फिङ्गर्स भयो। यो मिडलको पोर्सन होइन, यो हाम्रो घडी लाउने पार्ट्स, यो चाहिँ हाम्रो के भयो, घडी लाउने यहाँ माथि भयो रिस्टमा, त्यो भन्दा मुनिको चाहिँ कार्पल्स हो। अर्को छ मेटाकार्पल्स। मेटाकार्पल्स भनेको यहाँ रिस्ट भयो, रिस्टबाट यो कार्पल्स भयो, कार्पल्सबाट यो बिचोको भाग चाहिँ मेटाकार्पल्स। अर्को छ टार्सल्स। यो चाहिँ हाम्रो खुट्टाको कुरा, यो लोवर लिम्समा लेगको कुरा हो है। लेगमा यो हामीहरूको फ्लेक्स, हामी उभिँदाखेरि जुन फ्लेक्स भएको पार्ट हुन्छ नि, यो चाहिँ हाम्रो टार्सल भयो है। अघि हातको नाडी जस्तै खुट्टाको तल्लोपट्टिको माथि तल्लोपट्टिको फ्लेक्स पोइन्टलाई चाहिँ टार्सल भन्छौँ। त्यसपछि रहेको छ यो मेटाटार्सल। मेटाटार्सल भनेको ठ्याक्क मिडल सेक्सन, यो माथिको त फिङ्गर्सहरू भइहाल्यो है, टोजहरू भयो, टोज भन्दा ठ्याक्क बिचको मेटाटार्सल्स। मेटाटार्सल भन्दा ठ्याक्क पछाडिको चाहिँ यो ठ्याक्क बेन्ड हुने पार्ट होइन,
यस्तो कर्भ हुन्छ, एउटा कर्भ खालके फर्म हुन्छ, त्यो चाहिँ हामीहरूको टार्सल्स भयो। त्यसपछि रहेको छ स्टेप्स। स्टेप भनेको यो हाम्रो इयर भयो, हेर्नुहोस् है, यो हाम्रो इयर भयो। इयरबाट यहाँभित्र मिडल इयरमा चाहिँ हाम्रो स्टेप्स लोकेट भएको हुन्छ, जुन चाहिँ हाम्रो सबभन्दा स्मलेस्ट बोन हो। यहाँसम्म रहेको छ सर्ट बोन्स। अब हामी जाउँ फ्ल्याट बोन। फ्ल्याट बोन इट इन्क्लुड्स रिब्स, स्टेर्नम, क्रेनियल बोन, स्क्यापुला। रिब्स भनेको के हो भन्दाखेरि यो हाम्रो करङ है। हामी यसरी सिधा उभिँदाखेरि हाम्रो चेस्टमा हामीले यतिकै पनि छुँदाखेरि पनि थाहा हुन्छ, यस्तो स्पेस स्पेस भएर यस्तो करङ बनेको हुन्छ नि, यसलाई चाहिँ हामीले रिब्स भन्छौँ। स्टेर्नम भनेको यो हामीहरूको रिब्स भयो भने यो बिचको भाग जुन चाहिँ हामीले यो छुँदाखेरि पनि एकदमै स्ट्रेट र फ्ल्याट हुन्छ नि, यसलाई चाहिँ हामीले स्टेर्नम भनेर भन्छौँ। अर्को छ स्क्यापुला। स्क्यापुला भनेको जब हामी पछाडि फर्किन्छौँ होइन, पछाडि फर्किँदा हाम्रो यो ढाडको पार्टमा चाहिँ यस्तो दुईपट्टि यस्तो हुन्छ क्या बोन होइन, फ्ल्याट खालके बोन हुन्छ, त्यसलाई चाहिँ हामीले स्क्यापुला भन्छौँ। अर्को छ क्रेनियल बोन। क्रेनियल बोन भनेको चाहिँ क्रेनियम बोन अर्थात् टाउकोको हड्डीहरू हो है। योहरू टाउकोको हड्डीहरू पनि हामीले फ्ल्याट बोन भन्छौँ। यसको फर्दर यो टाइप्सहरू हामीले फेरि पढ्नेछौँ। अब छ इरेगुलर बोन। इरेगुलर बोनमा इट इन्क्लुड्स फेसियल बोन, भर्टिब्रल कलम। फेसियल बोन वर्डबाटै क्लियर छ, फेसमा पाइने बोन्सहरूलाई हामीले फेसियल बोन भन्छौँ, जुन चाहिँ हामीहरूको के भयो इरेगुलर हुन्छ, यसको सेपहरू त्यस्तै जस्तै लङ बोनको लङ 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 हुन्छ भन्ने भयो। यो इरेगुलरको के भयो त रेगुलर छैन, जस्तो पनि सेप एन्ड साइज हुनसक्छ भन्ने कुराहरू हो। फेसमा त हाम्रो इरेगुलर बोन्सहरू छ नि त, त्यही भएर यो इरेगुलर बोनको क्याटेगोरीमा पर्छ। अर्को छ भर्टिबल कलम। भर्टिबल कलम भनेको यो हाम्रो ढाडमा चाहिँ हाम्रो ठ्याक्क मिडल पोर्सनमा यस्तै खालके एउटा बोनी प्रोमिनेन्टहरू भेट्छौँ, त्योलाई चाहिँ हामीले भर्टिबल कलम भन्छौँ। यो हामी फेरि फर्दर डिस्कस गर्नेछौँ। अर्को छ नम्बर 5 मा सिसामोइड बोन। सिसामोइड बोनमा चाहिँ पटेला र पिसिफर्महरू इन्क्लुड हुन्छ। पटेला भनेको चाहिँ हाम्रो खुट्टामा यो नी छ नि, यो नी भयो नि, यो नीको यो डल्लो सर्कुलर खालके बोन, सर्कुलर बोन चाहिँ हाम्रो पटेला भयो। अर्को आयो पिसिफर्म। पिसिफर्म भनेको जब हामीले हातलाई टेबलमा राख्यौँ अथवा वालमा राख्दाखेरि राइट ह्यान्डको राइट साइडमा यस्तै एउटा सानो सर्कुलर बोन हुन्छ। अर्को लेफ्ट साइड राख्यौँ, लेफ्ट साइडको लेफ्ट साइडमा अर्को एउटा सर्कुलर सेपको सर्कल सेपमा बोन हुन्छ, त्यसलाई हामीले पिसिफर्म भन्छौँ। नम्बर 6 मा रहेको छ न्युम्याटिक बोन। न्युम्याटिक बोन इट इन्क्लुड्स इथमोइड, स्फेनोइड। के रहेछ त यो हेरौँ। इथमोइडमा चाहिँ के भयो भने यो हाम्रो रेड कलरले इन्डिकेट गरेछ नि, यो चाहिँ इथमोइड भयो। यो इथमोइड भनेको एउटा यस्तो खालके बोन हो जसले चाहिँ हाम्रो अर्बाइटल क्याभिटी फर्म गर्छ, अर्थात् अर्बाइटल भनेको आँखा, क्याभिटी भनेको स्पेस, आँखाको एउटा स्पेस क्रिएट गर्ने चाहिँ इथमोइड भयो। भने स्फेनोइड भनेको यो पिङ्क कलरले इन्डिकेट गरेछ, यो बनेको जस्ट बिहाइन्ड द नोज, योलाई चाहिँ हामीले स्फेनोइड भन्छौँ। यति नै रहेको छ हाम्रो अन द बेसिस अफ सेप। अब हामी जाउँ अन द बेसिस अफ वे अफ डेभलपमेन्ट अफ बोन। हाम्रो बोन डेभलप भएको आधारमा हाम्रो बोन्सहरूलाई चाहिँ क्याटेगोराइज गरेछ। नम्बर 1 मा छ कार्टिलेजिनस। जुन बोन चाहिँ कार्टिलेजबाट डेभलप भएको छ त्यसलाई कार्टिलेजिनस भनिन्छ। फर एक्जाम्पल लङ बोन, सर्ट बोन, इरेगुलर बोन। लङ बोनमा रहेको फिमर, टिबिया, फिबुला, रेडियस, अल्ना, ह्युमरसहरू केमा पर्यो त कार्टिलेजिनसमा पर्यो। सर्ट बोनमा इन्क्लुड भएको कार्पल्स, मेटाकार्पल्स, स्टेप, टार्सल्स, मेटाटार्सल्सहरू सर्ट बोनमा पर्यो। इरेगुलरमा के पर्यो त हाम्रो फेसियल बोन, भर्टिबल बोनहरू चाहिँ इरेगुलरमा पर्यो र त्यो इरेगुलर चाहिँ हाम्रो कार्टिलेजिनसमा पर्यो। अर्को नम्बर 2 मा रहेको छ मेम्ब्रेनस। जुन बोन चाहिँ मेम्ब्रेनबाट डेभलप भएको छ त्यसलाई चाहिँ हामीले मेम्ब्रेनस भन्छौँ। इक्जाम्पल फ्ल्याट बोन, जस्तै फ्ल्याट बोनमा के पर्यो त हाम्रो स्क्यापुला पर्यो, क्रेनियम पर्यो होइन, अनि त्यसपछि रिब्सहरू पर्यो, त्यो कुराहरू चाहिँ हाम्रो मेम्ब्रेनबाट बनेको हुन्छ, त्यही भएर त्यसलाई मेम्ब्रेनसकोमा क्याटेगोराइज गरिन्छ। अर्को छ टेन्डन।
टेन्डनको मा चाहिँ के भयो त एक्जाम्पलमा सेसामोइड भित्र के पर्यो यो हाम्रो पटेला र पिसिफर्म जुन चाहिँ हाम्रो सर्कुलर बोन थियो सर्कल सेपको बोनहरू चाहिँ सेसामोइडमा पर्यो र तिनीहरू टेन्डनमा पर्यो अब रहेको छ अन द बेसिस अफ प्लेस हामीले भर्खरै अन द बेसिस अफ सेप अन द बेसिस अफ डेभलपमेन्ट अफ बोनको आधारमा टाइप पढ्यौं अब यो रहेको छ अन द बेसिस अफ प्लेस जुन चाहिँ योबाट चाहिँ एकदमै धेरै कन्टेन्टहरू चाहिँ एमसीक्यूमा अर्थात् इन्ट्रान्स एक्जाममा आउने गर्दछ अन द बेसिस अफ प्लेसमा हाम्रो दुईटा पार्टमा डिभाइड गरेको छ एउटा छ एक्जियल बोन अर्को छ एपेन्डिकुलर बोन एक्जियल बोनमा के याद राखौं भने एक्जियल बोन भनेको चाहिँ जब हामी स्ट्रेट उभिँदाखेरि कुन हाम्रो बडी पार्ट्सहरू चाहिँ सेन्ट्रली लोकेटेड छ त्यो सबै कुराहरू चाहिँ एक्जियल बोनमा जान्छ बाँकी रहेको रिमेनिङहरू चाहिँ एपेन्डिकुलर बोनमा जान्छ यहाँ हेरौं बोन प्रेजेन्ट इन मिड लाइन or central of the body or the longitudinal axis of the body एक्जियल बोन भनेको मिड लाइन सेन्टर अफ द बडी अथवा लङ्गिट्युडनल एक्सिस अफ द बडीमा प्रेजेन्ट हुन्छ टोटल नम्बर अफ बोन प्रेजेन्ट चाहिँ 80 बोन्स 80 वटा बोन्सहरू चाहिँ प्रेजेन्ट हुन्छ यहाँ हेर्नुस् द एक्जियल स्केलेटन इन्क्लुड द बोन अफ द स्कल द वर्टिबल कलम द रिब्स एन्ड द स्टेर्नम अब एक्जियल बोनमा चाहिँ के पर्छ भन्दा आफै पनि इमेजिन गर्नुस् हाम्रो सेन्ट्रली कुन पार्ट छ हेड चेस्ट ढाड हैन त्यही पार्ट्सहरू छ त्यो कुराहरू पर्छ भनेको छ बोन्स अफ द स्कल भनेको टाउकोको हड्डीहरू वर्टिबल कलम भनेको ढाडको भयो रिब्स र स्टेर्नम भनेको हाम्रो यो करङ छातीको भागहरू भयो अर्को छ एपेन्डिकुलर बोनमा चाहिँ के पर्यो त बाँकी रहेको अब के बाँकी छ त बिचको सबै भाग लियो अब बाँकी भनेको हाम्रो अप्पर एन्ड लोवर एक्सट्रिमिटिज अर्थात् अप्पर र लोवर लिम्स लेग एन्ड ह्यान्ड्सको पार्टहरू पर्छ टोटल नम्बर अफ बोन चाहिँ यसमा 126 बोन्सहरू प्रेजेन्ट छ एपेन्डिकुलर स्केलेटनले के इन्क्लुड गर्छ त अप्पर लिम्स लोवर लिम्स पेल्भिक गिडल र शोल्डर गिडल एक्जियल स्केलेटनमा जाम एक्जियल स्केलेटन अर बोन फर्स्टमा यसको स्कलमा जाम स्कलमा 22 बोन्सहरू प्रेजेन्ट हुन्छ इट कन्सिस्ट अफ क्रेनियम एन्ड फेसियल बोन अब स्कल भन्ने बित्तिकै टाउकोमा के छ त ओभरअल एउटा टाउको छ त्यसपछि हाम्रो अनुहार छ त्यही भएर क्रेनियम र फेसियल बोन फर्स्टमा जाम क्रेनियम बोनमा 8 बोन्सहरू प्रेजेन्ट हुन्छ फ्रन्टल बोन 1 parietal bone 2 temporal bone 2 occipital bone 1 ethmoid bone 1 sphenoid bone 1 यहाँ हेरौं पिक्चरमा कुन हो भन्दा फ्रन्टल बोन भन्ने बित्तिकै फ्रन्ट भन्ने पोइन्ट हामीले याद राखौं है फ्रन्ट भन्ने वर्ड फ्रन्ट भनेपछि के भयो निधारको भाग यो निधारदेखि यहाँसम्मको भाग छ नि ठ्याक्कै हाम्रो तालुसम्मको भागलाई चाहिँ हामीले फ्रन्टल बोन भन्छ त्यसपछि भनेको पराइटल बोन भनेको चाहिँ के भन्दा हामीले स्कुल जाँदाखेरि सिउँदो फाडेर दुई चुल्टी बार्थ्यौं नि ठ्याक्क दुई चुल्टी एउटा चुल्टी काट्यो अर्को चुल्टी काट्यो त्यो दुई चुल्टी भएको ठाउँलाई चाहिँ हामीले पराइटल बोन भन्छ त्यसपछि भनेको स्फेनोइड बोन भनेको चाहिँ हाम्रो ठ्याक्क यो पिंक कलरको सेक्सन नेजल नाक भन्दा ठ्याक्क पछाडीको बोन चाहिँ स्फेनोइड बोन भयो त्यसपछि टेम्पोरल बोन भनेको हाम्रो निधारको चाहिँ दुईटै ल्याटरल इन्डहरु हाम्रो निधार सुरु भएको ठ्याक्क ल्याटरल इन्डमा चाहिँ यो कन्सेट भनिन्छ होला सायद त्यो चाहिँ हाम्रो टेम्पोरल बोन भयो त्यसपछि छ अक्सिपिटल बोन भनेको हाम्रो यो टाउकोको ठ्याक्क बेस तलपट्टिको भाग चाहिँ अक्सिपिटल बोन इथमोइड बोन भनेको त भइ नै हाल्यो यो अर्बिटल क्याभिटी यसलाई कसरी सम्झिने त इथमोइड भने चाहिँ ई बाट स्टार्ट भएको छ आई भनेर सम्झिने इथमोइड आईले फर्म गर्छ अरु त तपाईहरुले आफैले यो त याद गरेकै चाहिँ युज टु भइन्छ अब स्कल कन्सिस्ट अफ सुचर्स अनि फन्टानियल हाम्रो टाउकोमा चाहिँ सुचर्स पनि हुन्छ र फन्टानियल्स पनि हुन्छ भनेर भनिन्छ के रहेछ त सुचर्स भनेको सुचर्स आर द इमुवेबल जोइन्ट बिट्विन टु अर मोर स्कल बोन सुचर्स भनेको चाहिँ हाम्रो इमुवेबल जोइन्ट हो जुन चाहिँ दुईटा अथवा बेसी बोन्सहरुमा चाहिँ हुन्छ भनेर भनिन्छ जस्तै हाम्रो फ्रन्टल बोन पराइटल बोन अथवा हाम्रो टेम्पोरल बोन अक्सिपिटल बोनहरु चाहिँ त्योहरुको चाहिँ एउटा जंक्सन
इमोभेबल जङ्सन के ठ्याक्क जङ्सन जोइन्ट भनेको त्यही हो यताबाट हामीहरूको अहिले म देखाउँछु तपाईहरुलाई कता कताबाट आउँछ भनेर हैन सुचर्सहरु ठ्याक्क एउटा मेन जङ्सन कहाँ चाहिँ त्यो बोनहरु भेट्छ फ्रन्टल बोन र पराइटल बोन त भेटिनु पर्यो नि त त्यसको जङ्सन फेरि टेम्पोरल बोन पनि भेटिनु पर्यो त्यसको जङ्सन जुन चाहिँ इमोभेबल हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं त सुचर्सहरु भन्छौं है जङ्सन भन्दा पनि दुईटा अथवा बेसी स्कलको बोनहरुको चाहिँ इन बिट्विनको चाहिँ इमोभेबल जोइन्ट भनेर सम्झिनु होला अर्को छ there are 5 main sutures in the skull they are enlisted below coronal suture joint between frontal and parietal bone squamosal or squamous suture joint between temporal and parietal bone sagittal suture joint between two parietal bone lambdoidal suture joint between parietal and occipital bone metopic or frontal suture it lies in the middle plane and separates the two halves of the frontal bone अब तपाईहरुले पिक्चर हेरेपछि चाहिँ क्लियर हुनुहुन्छ है हेर्नुस् यहाँ कोरोनल सुचर यो पिक्चरमा अबिट क्लियर हुँदैन अब यसपछि अर्को नेक्स्ट पिक्चर छ त्यसमा तपाईहरुको सबै कन्फ्युजनहरु क्लियर हुन सक्छ कोरोनल सुचर्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन फ्रन्टल र पराइटल बोनको बीचमा एउटा जोइन्ट हुन्छ त्यसलाई हामीले कोरोनल सुचर भन्छौं यहाँ हेर्नुस् फ्रन्टल बोन भनेको कुन भयो यो फ्रन्ट निधारबाट पोर्सन यहाँ भयो त्यसपछि पराइटल बोन भनेको यहाँ हामीले यहाँबाट सिउँदो फाड्थ्यौं नि पहिला दुई चुल्टी यहाँनिर भयो यो पराइटल यो वाला बोन यस्तो गरे यहाँबाट जान्छ यो पराइटल बोन र यहाँबाट सुरु हुने यसको बीचमा एउटा यसो गरेर यिनीहरुको दुईटाको जंक्सनमा चाहिँ के हुन्छ त एउटा जोइन्ट हुन्छ त्यसलाई हामीले के भन्छौं कोरोनल सुचर भन्छौं त्यसपछि आयो स्क्वामस सुचर भनेको चाहिँ यो हाम्रो यहाँनिर हुन्छ टेम्पोरल रिजन ठ्याक्क फोरहेडको ल्याटरल एन्ड यहाँ हुन्छ यहाँबाट चाहिँ यो हाम्रो टेम्पोरलबाट चाहिँ पराइटल बोनमा जाँदाखेरि यहाँबाट टेम्पोरल भयो यहाँबाट पराइटल कनेक्ट गरेर यो बीचमा के हुन्छ एउटा स्क्वामस सुचर हुन्छ त्यसलाई हामीले के भन्छौं के रे त्यहाँ एउटा जोइन्ट हुन्छ त्यसलाई हामीले के भन्छौं स्क्वामस सुचर भन्छौं अर्को रहेको छ सजाइटल सुचर भनेको चाहिँ दुईटा पराइटल बोनको जोइन्ट यहाँनिर हुन्छ है यस ठ्याक्क सिउँदो फाडेको जस्तै छ हेर्नुस् यो दुईटा यो पनि पराइटल बोन हो यो पनि पराइटल बोन हो यो दुईटा बोनको बीचमा एउटा स गरेर जोइन्ट छ त्यसलाई के भन्छौं सजाइटल सुचर भन्छौं अर्को रहेको छ ल्याम्डोइडल सुचर भनेको चाहिँ ल्याम्डोइडल भन्ने बित्तिकै ओ भन्ने वर्ड्स ठ्याक्क लो डोइडल भने चाहिँ ओ वाला आउँछ नि त त्यही भएर अक्सिपिटल भनेर सम्झिने है अनि यो हाम्रो अक्सिपिटल बोन भयो अक्सिपिटल बोन र माथिबाट हाम्रो के आउँछ त पराइटल बोन यो पराइटल बोन र अक्सिपिटल बोनको यो बीचमा एउटा यिनीहरुको जंक्सनमा एउटा के हुन्छ त जोइन्ट भइदिन्छ त्यसलाई हामीले ल्याम्डोइडल सुचर भन्छौं अर्को छ मेटोपिक सुचर्स भनेको के भयो त हामीले यहाँ छ मेटोपिक सुचरलाई हामीले फ्रन्टल सुचर पनि भन्छौं यो भनेको ठ्याक्क निधारमा चाहिँ यस्तो गरेर दुईटा यस्तो ठ्याक्क बीचमा एउटा स्पेस हुन्छ इमोभेबल जोइन्ट हुन्छ त्यसलाई हामीले मेटोपिक सुचर भन्छ यो चाहिँ 2 to 3% पिपलहरुमा मात्रै रिकग्नाइज हुन्छ यो हामी एडल्टहरुमा चाहिँ खासै नोटिसेबल हुँदैन बच्चाहरुमा चाहिँ हुन्छ हामी ठुलोमा त एउटै निधार छ जस्तो लाग्छ तर एक्ज्याक्टली त्यो दुईटा चाहिँ फ्युज भएर एउटा निधार बनेको हुन्छ है त त्यो बिचको यहाँनिरको हुने एउटा यो दुईटा बोनको बीचमा हुने जंक्सनको बीचमा हुने जोइन्टलाई के भन्यौं त फ्रन्टल सुचर अथवा मेटोपिक सुचर भन्छौं अर्को रहेको छ फन्टानियल अफ स्कल भनेको अघि हामीले भर्खर पढ्यौं सुचर्स भनेको चाहिँ दुईटा अथवा बेसी बोन्सहरु चाहिँ जोइन्ट हुने अथवा जंक्सन तिनीहरुको पोइन्टमा जोइन्ट हुने उनीहरु दुईटा बोनहरु एकअर्कामा आएर मिट हुने त्यो जंक्सनमा एउटा के हुन्छ त जोइन्ट हुन्छ त्यसलाई हामीले के भन्छौं इमोभेबल जोइन्टलाई चाहिँ हामीले सुचर्स भन्यौं भने फन्टानियललाई के भन्छौं भन्दा दुईटा भन्दा बेसी तीनटा अथवा तीनटा भन्दा बेसी
बोनहरू चाहिँ एउटा ठाउँमा मिट हुन्छ, एउटा तिनीहरूले जङ्सन बनाउँछ र त्यो जङ्सनमा के हुन्छ त एउटा मेम्ब्रेनस खालको एरिया हुन्छ, डिस्टिङ्क्ट नोटिसेबल हुने खालको नै त्यो एरिया हुन्छ, त्यसलाई हामीले फन्टानेल भन्छौँ। यो चाहिँ हामी एडल्टहरूमा चाहिँ हामीले रिकग्नाइज गर्न सक्दैनौँ, एडल्टमा यो नोटिसेबल हुँदैन, तर हाम्रो जन्मिने बित्तिकै बच्चाको हामीहरूको तालु छ भन्छ नि, टाउकोमा तालु छ भनेर हामीहरूको ग्रानीहरूले अब तेल लगाइदिनुहुन्छ, तालु पुर्नुपर्छ भन्नुहुन्छ नि, एक्ज्याक्टली त्यो तालु हामीले छुँदाखेरि नरम र खाल्टो खाल्टो हुन्छ, मेम्ब्रेनस खालको एरिया हुन्छ, त्यसलाई चाहिँ हामीले फन्टानेल भन्छौँ। यहाँ हेरौँ, टु लार्जेस्ट फन्टानेल भनेको एन्टेरियर फन्टानेल र पोस्टेरियर फन्टानेल। एन्टेरियर फन्टानेल भनेको के भन्दा त्यही अगाडिको हाम्रो टाउको अगाडिपट्टिको, एन्टेरियर भन्ने बित्तिकै अगाडि हो नि त, एन्टेरियर भागको चाहिँ के भयो त त्यहाँ एन्टेरियरमा अगाडिपट्टि खाल्टो छ भने त्यो एन्टेरियर फन्टानेल भयो, पछाडिपट्टि छ भने पोस्टेरियर फन्टानेल भयो। एन्टेरियर फन्टानेलमा चाहिँ के हुन्छ त जङ्सन बिट्विन फ्रन्टल एन्ड कोरोनल एन्ड फ्रन्टल कोरोनल एन्ड सजाइटल सुचर। हाम्रो एन्टेरियर फन्टानेल भनेको चाहिँ जङ्सन हो के को भन्दा चाहिँ फ्रन्टल सुचरको, कोरोनल सुचरको, सजाइटल सुचरको। यो अर्थात् के भयो त फ्रन्टल, कोरोनल र सजाइटल एउटा पोइन्टमा मिट हुन्छ, एउटा जङ्सन बनाउँछ, त्यो चाहिँ के भयो त एन्टेरियर फन्टानेल हो। यो चाहिँ डायमन्ड सेपको हुन्छ, अहिले म देखाउँछु कसरी यो डायमन्ड सेप भयो भनेर है। यो चाहिँ डायमन्ड सेपको हुन्छ, यो चाहिँ हाम्रो 12 देखि 18 महिनामा चाहिँ आफै यो पुरिन्छ, आफै चाहिँ यो ओसिफाइड हुन्छ हैन, आफै त्यो तालु पुरिन्छ भने जस्तै हो है। त्यसपछि भनेको पोस्टेरियर फन्टानेल। पोस्टेरियर भनेको जसरी अगाडि हाम्रो ठुलो खालके त्यो चाहिँ नोटिसेबल खालके नै हुन्छ हैन, ठ्याक्क त्यो तेलहरू लगाउँदाखेरि हामीले देख्छौँ, बच्चाहरू छ घरमा भने हामीले हेर्न पनि सक्छौँ, तर बच्चाहरू फेरि 18 महिना भन्दा माथिको हुनु भएन, किनभने त्यतिखेरसम्म त बच्चाहरूको तालु पुरिसकिन्छ। त्यसपछि भनेको पोस्टेरियर फन्टानेल के भन्छ पछाडिपट्टिको भागमा पनि एउटा सानो हुन्छ, त्यो चाहिँ हामीले खासै नोटिस गरेको हुँदैन। यो पोस्टेरियर फन्टानेलमा चाहिँ सरी यहाँ जङ्सनको स्पेलिङ यहाँ उ भएछ है, यो JUNCTION हो, बी भएछ। जङ्सन बिट्विन सजाइटल एन्ड ल्याम्डोइडल सुचर। यो चाहिँ हाम्रो सजाइटल र ल्याम्डोइडल सुचरको ठ्याक्क मिट हुने पोइन्टमा चाहिँ पोस्टेरियर फन्टानेल हुन्छ। यो चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ, जुन चाहिँ 2 देखि 3 महिना, जन्मेको 2 देखि 3 महिनापछि क्लोज हुन्छ। यहाँ हेर्नुहोस्, अब यहाँ तपाईहरुले सुचरको साथसाथै फन्टानेल्सहरु पनि मज्जाले बुझ्नुहुनेछ है, क्लियर छ यो फिगर चाहिँ। यो भयो हाम्रो निधार, यो हाम्रो निधार भयो। यो निधार भएपछि ठ्याक्क यहाँनिर निधारको यहाँ बिचबाट मेटोपिक अथवा फ्रन्टल सुचर आउँछ। त्यसपछि रह्यो यहाँबाट कोरोनल सुचर, कहाँबाट भयो त फ्रन्टल र पराइटल बोन। यहाँ फ्रन्टल भयो, यो पराइटल भयो, यो ठ्याक्क दुईटाको बिचमा यसो गरेर कोरोनल सुचर आउँछ। यो फ्रन्टल सुचर आयो, यहाँबाट पराइटल बोनबाट के आयो, पराइटल बोनको आयो हैन। यो हाम्रो फ्रन्टल बोन भयो, यो हाम्रो पराइटल बोन भयो। यो दुईटाको यहाँ ठ्याक्क बिचमा एउटा यसरी लाइन फर्म गरिदिन्छ। अघि नै भने थिए एउटा अथवा दुईटा अथवा बेसी बोनमा चाहिँ एउटा लाइन फर्म गरिदियो अथवा यिनीहरुको जङ्सनमा एउटा जोइन्ट आइदियो, त्यसलाई नै हामीले सुचर्स भन्छौँ। त्यस्तै फ्रन्टल र पराइटलको चाहिँ बिचमा आएको जोइन्टलाई चाहिँ हामीले के भन्यो, कोरोनल सुचर भन्यो। यहाँ हेर्नु, त्यसपछि सजाइटल सुचर। सजाइटल सुचर भनेको के भयो, दुईटा पराइटल बोनको बिचमा आएको जोइन्टलाई हामीले सजाइटल सुचर भन्छौँ। यहाँ छ, यो पनि हाम्रो पराइटल बोन भयो, यतापट्टि पनि हाम्रो पराइटल बोन भयो। पराइटल बोनको बिचमा एउटा जोइन्ट आइदियो, एउटा लाइन फर्म भइदियो, यो के भयो, सजाइटल सुचर भइदियो। त्यसपछि छ हाम्रो ल्याम्डोइडल सुचर। ल्याम्डोइडल सुचर्स भने के भयो, अक्सिपिटल र पराइटल बोनको बिचमा, यो हाम्रो अक्सिपुट रिजन हो, अक्सिपुट बोन हो, टाउको ठ्याक्क तलपट्टिको भागलाई हामीले अक्सिपुट बोन भन्छौँ। अक्सिपिटल बोन र यो पराइटल बोनको बिचमा एउटा लाइन फर्म भइदियो, एउटा जोइन्ट आइदियो, त्यसलाई हामीले ल्याम्डोइडल सुचर भन्छौँ। यहाँ हेरौँ अब फन्टानेलको कुरा। फन्टानेल कसरी डायमन्ड फर्म गर्यो भन्दा, यहाँबाट आएर फ्रन्टल सुचर पनि भेटियो, यहाँबाट आएर कोरोनल सुचर पनि भेटियो, यहाँबाट आएर के भयो, सजाइटल सुचर पनि भेटियो। यसो गरेर यसले डायमन्ड पनि फर्म गरिदियो। यो चाहिँ हाम्रो एन्टेरियर सुचर भयो। यो अबिट लार्ज हुन्छ है कम्पेयर टु पोस्टेरियर। अब पोस्टेरियर फन्टानेलमा हेरौँ,
के हुन्छ पोस्टेरियर फन्टानेलमा भन्दा ल्याम्डोइडल सुचर र सजाइटल सुचरको जङ्सन हुन्छ। यहाँबाट ल्याम्डोइडल सुचर आयो, यहाँबाट के को आयो त सजाइटल सुचर आइदियो। यसो गरेर हाम्रो यहाँ यसो गरेर ट्रायंगल बन्छ यहाँनिर, त्यो चाहिँ हाम्रो के भयो पोस्टेरियर फन्टानेल भयो। अर्को छ हाम्रो स्कल अन्तर्गतै हामीले क्रेनियम बोन भ्यायौँ। अब हामी फेसियल बोनमा जान्छौँ। फेसियल बोन चाहिँ 14 बोन्सहरू हुन्छ। नम्बर 1 मा जाइगोमेटिक अर चिक बोन जुन चाहिँ दुईटा हुन्छ, मैक्सिला 2, नाजल बोन 2, लैक्रिमल बोन 2, भोमर 1, पैलाटाइन बोन 2, इन्फेरियर नाजल कन्काई जसलाई चाहिँ हामीले टर्बिनेटेड बोन पनि भन्छौँ यो 2, र अर्को छ म्यान्डिबल 1। यो हामीले आफै मेमोराइज गर्नुपर्ने हुन्छ। यो सबै यिनीहरू एकदम इम्पोर्टेन्ट हो, हामीलाई थाहा हुनुपर्छ। फेसियल बोन कतिवटा छ भनेर थाहा हुनै पर्छ। अनि फेसियल बोनमा कुन कुन बोन कतिवटा छ, जस्तै जाइगोमेटिक बोन कतिवटा छ भनेर सोधिन्छ, त्यो पनि हामीलाई थाहा नै हुनुपर्छ। यो हामीले मेमोराइज गर्नुपर्ने कुराहरू हो। नोट बनाउनुहोस् र मेमोराइज गर्नुहोस्। फेसियल बोन हामी पिक्चरमा हेरौँ है। फेसियल बोनमा यहाँ छ हाम्रो पैलाटाइन बोन, हेर्नुहोस् यो भोमर, हाम्रो नाकको टिप अफ द नोज हाम्रो भोमर भयो, एउटा छ। यहाँ जाइगोमेटिक भनेको चिक बोन भयो। आयो नाजल बोन, ठ्याक्क यो नाजल बोन भयो, नाकको भाग। ल्याक्रिमल बोन भनेको चाहिँ यो आँखाको यहाँनिर, आँखा यहाँ भयो, यहाँ भएको ल्याक्रिमल बोन। इन्फेरियर नाजल कन्काई भनेको नाकभित्रको, इन्फेरियर भन्ने बित्तिकै इनसाइडको पोर्सन हो। मैक्सिला भनेको हाम्रो ठ्याक्क अप्पर लिप्स। म्यान्डिबल भनेको यो हामीले गरेर यस्तो बन्द गर्छौँ, मुखहरू चलाउँछौँ, यो चाहिँ हामीले म्यान्डिबलबाट गर्छौँ है। यो मुभमेन्ट हुन्छ, मुभेबल हुन्छ, यो वान छ है त। हायोड बोन, यो चाहिँ हाम्रो फेसियल बोनमै पर्छ, तर हायोड बोनलाई चाहिँ हायोड बोन 1 हुन्छ है, एउटा हुन्छ। हायोड बोन भनेको हर्स सु सेप्ड हुन्छ, अनसोसियल बोन हुन्छ, र यो चाहिँ हाम्रो टङसँग मात्रै एट्याच भएको हुन्छ। यो कुरा हामीले रिमेम्बर गर्नुपर्छ है। कुन चाहिँ बोन हाम्रो टङसँग एट्याच भएको हुन्छ भन्दा हायोड बोन चाहिँ हाम्रो टङसँग एट्याच भएको हुन्छ। यहाँ रहेको छ हेर्नुहोस्, यहाँ भयो, यो वाला नै हायोड बोन भयो, यो येल्लो पार्ट, यो पनि हायोड बोन भयो। अब रिभ्यू गरौँ है। हामीहरूको अन द बेसिस अफ प्लेसमा चाहिँ एक्जियल अनि एपेन्डिकुलर हुन्छ। एक्जियलमा के भयो, एक्जियल भनेको सेन्ट्रली लोकेटेड हाम्रो बडी पार्ट्सहरू छ, कुन कुन छ सेन्ट्रली लोकेटेड, कुन कुन पार्टमा चाहिँ कुन कुन बोन्सहरू छ, त्यो बोनहरू एक्जियल बोन पर्छ। एक्जियलमा के भयो, स्कल, थोराक्स, स्टेर्नम र भर्टिब्राहरू पर्यो है। स्कलमा 22 वटा बोन छ। स्कलमा स्कल भित्र नि के भयो, क्रेनियल बोन्सहरू भयो। स्कल भित्र नि क्रेनियल बोन 8 वटा छ। क्रेनियममा हामीहरूको सुचर्स र फन्टानेल्सहरू भइदिन्छ, र क्रेनियम पछि हाम्रो फेसियल बोन पनि छ जुन हाम्रो 14 वटा छ। अहिलेसम्म हामीले यति नै पढिरहेको छौँ। अब हामी जाउँ बोन अफ द भर्टिब्रा, यो पनि एक्जियलमै पर्छ। बोन अफ द भर्टिब्रा अर्थात् भर्टिब्रल कलम जुन चाहिँ 33 बोन्सहरू छ, यसले चाहिँ के भयो त, इट फर्म्स द स्केलेटन अफ द ब्याक। हाम्रो ढाडको स्केलेटन, हड्डी चाहिँ यसले फर्म गर्ने काम चाहिँ भर्टिब्राले गर्छ। इट इज स्ट्रङ बट फ्लेक्सिबल सपोर्ट फर द ट्रङ। यो चाहिँ भर्टिब्रा चाहिँ एकदमै स्ट्रङ छ तर फ्लेक्सिबल छ। स्ट्रङ भए तापनि यो फ्लेक्सिबल छ, जसले चाहिँ हाम्रो ट्रङ्कलाई चाहिँ सपोर्ट गर्छ, हाम्रो ट्रङ्क भनेको बडीलाई सपोर्ट गर्छ। जुन चाहिँ कहाँबाट एक्सटेन्ड भएको छ भन्दा बेस अफ द स्कल, अहिले म फिगरमा देखाउँछु बेस अफ द स्कल। बेस भन्ने बित्तिकै बसेको भाग होइन, कहाँबाट यो हाम्रो टाउको कहाँ बसेको छ, त्यो बेस अफ द स्कलबाट चाहिँ नेकमा जाँदै हाम्रो ट्रङ्कतिर चाहिँ एक्सटेन्ड भइदिन्छ। हाम्रो भर्टिबल बोन अफ द भर्टिब्राको इम्पोर्टेन्ट रोलहरू के हो भन्दा, एउटा पोस्चर मेन्टेन गरिदिन्छ, हाम्रो बडी वेटलाई सपोर्ट गरिदिन्छ, लोकोमोसन अर्थात् हिँडडुलमा हेल्प गर्छ, र हाम्रो बडीमा प्रेजेन्ट हुने जुनै पनि नर्भ रुटहरू र स्पाइनल कर्डहरू चाहिँ हाम्रो भर्टिब्राले प्रोटेक्ट गर्ने काम गर्छ। यहाँ पिक्चरमा हेर्नुहोस्, यो हाम्रो हेड भयो। यो हेड भनेपछि यहाँबाट हाम्रो बेस छ, हेर्नुहोस् यो हाम्रो हेडको इन्डिङ भयो, यो हाम्रो यहाँ आएर हेड बसेको छ, यो बेस अफ द हेड भयो, यो नेक भयो, यो बेस अफ द हेडबाट नेकमा एक्सटेन्ड हुँदै हाम्रो ट्रङ्कमा एक्सटेन्ड भइजान्छ। इट कन्सिस्ट अफ 33 बोन्स। हाम्रो यो भर्टिब्रल कलम 33 वटा बोन्स हुन्छ भर्टिब्रल कलममा, जुन मध्ये 24 बोन्सहरू मुभेबल हुन्छ, 9 बोन्सहरू इमोभेबल हुन्छ। हेरौँ है त कुन कुन रहेछ।
मुभेबल बोन अफ द भर्टिबल कलममा सर्भाइकल भर्टिब्रा 7 वटा छ, जुनलाई सर्भाइकल भर्टिब्रालाई हामीले C ले डिनोट गर्छौं। अर्थात् 7 वटा छ भने C1, C2, C3, C4, C5, C6 एन्ड C7 भनेर भन्न सक्छौं है। डिनोट त्यसरी गरिन्छ। फर्स्ट सर्भाइकल बोनलाई एटलास भनिन्छ। यहाँ छ यो C1 लाई हामीले के भन्यौं त एटलास भन्यौं। सेकेन्ड सर्भाइकल बोनलाई हामीले एक्सिस भन्छौं भने यहाँ गएर लास्ट वाला 7 सर्भाइकल बोनलाई हामीले भर्टिबल बडी पनि भन्न सक्छौं, भर्टिबल प्रोमिनेन्स पनि भनेर भन्न सक्छौं। यहाँ छ हेर्नुस् त यो बेस अफ द हेड भयो, बेस अफ द स्कलबाट यहाँ नेकमा एक्सटेन्ड हुँदा यो नेक बेस अफ द स्कल देखि यो नेक सम्म चाहिँ हाम्रो के भयो सर्भाइकल भर्टिब्रा छ। अर्को आयो थोरासिक भर्टिब्रा जुन चाहिँ 12 वटा छ। हाम्रो यो लम्बरमा पनि हैन सबभन्दा धेरै भनेको चाहिँ लार्जेस्ट भनेको थोरासिक भर्टिब्रा हो। यहाँ हेरौं थोरासिक भर्टिब्रा भनेको चाहिँ यस्तो यो पछाडीपट्टि हो है। अगाडिपट्टि त हाम्रो थोरासिक हुन्छ, अगाडिपट्टि हाम्रो करङहरु हुन्छ। तर त्यो करङ यहाँ हेर्नुस् यहाँसम्म हाम्रो सर्भाइकल भयो भने सर्भाइकल इन्ड हुने बेलादेखि नै ठ्याक्क यहाँसम्म चाहिँ हाम्रो के हुन्छ त थोरासिक भर्टिब्रा हुन्छ। यो किन थोरासिक भर्टिब्रा भनेको भन्दा यहाँ हेर्नुस् यो यहाँदेखि हाम्रो यहाँदेखिको पार्टदेखि यहाँसम्म हाम्रो थोराक्स प्रेजेन्ट छ। यहीँसम्म हाम्रो जतादेखि हाम्रो थोराक्स स्टार्ट भछ कहाँसम्म इन्ड भएको छ त्यसकै पछाडिपट्टि प्रेजेन्ट हुने भर्टिब्रा चाहिँ थोरासिक भर्टिब्रा जुन 12 वटा हुन्छ। अर्को छ लम्बर भर्टिब्रा। ठ्याक्क यो थोरासिक भर्टिब्रा इन्ड हुने बित्तिकै हाम्रो लम्बर भर्टिब्रा चाहिँ स्ट्रेट हुन्छ, इनिशिएट हुन्छ यो चाहिँ हाम्रो 5 वटा हुन्छ। यहाँसम्म रहेको छ हाम्रो मुभेबल बोन्स अफ द भर्टिबल कलम। अब आयो हाम्रो इमुभेबल बोन्स अफ भर्टिबल कलम। यसमा रहेको छ सैक्रल भर्टिब्रा जुन चाहिँ फ्यूज हुन्छ, त्यही भएर त्यो मुभ हुँदैन, एकअर्कामा त्यो फ्यूज भएको हुन्छ, त्यही भएर त्यो इमुभेबल हुन्छ। यसमा चाहिँ सैक्रल भर्टिब्रा चाहिँ 5 वटा हुन्छ। यहाँ हेर्नुस् त यहाँसम्म यिनीहरु सबै फ्यूज भएको छैन नि है, अलिकति वाइड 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 छ, तर यो त सबै फ्यूज भएको छ नि त, त्यही भएर यो चाहिँ हाम्रो सैक्रल भर्टिब्रा भयो। यो चाहिँ हामीहरुको फ्यूज भएको भएर यो चाहिँ इमुभेबल हुन्छ र यो 5 नम्बरमा प्रेजेन्ट हुन्छ। अर्को छ कक्सिस और कक्सिजियल भर्टिब्रा नम्बर 4 मा प्रेजेन्ट हुन्छ। 4 वटा प्रेजेन्ट हुन्छ है, यो पनि फ्यूज हुन्छ। ठ्याक्कै यहाँनेर यस्तो गरेर कर्व भएको छ नि, यस्तो गरेर पुच्छर फर्म गरेर छ नि टेल अफ द बडी, यसलाई चाहिँ हामीले कक्सिस भनेर चिनिन्छ। यहाँ हेर्नुस् त यहाँनिर सैक्रम भयो, ठ्याक्कै यसरी बेन्ड भएर टेल फर्म गरेकोलाई चाहिँ हामीले यो पर्पल कलरलाई चाहिँ हामीले कक्सिस भन्यौं। अब हाम्रो भर्टिबल कलम एकचोटी रिभ्यू गरौँ है। यहाँ हेर्नुस् ठ्याक्क नेकको पार्टमा बेस अफ द स्कल देखि नेकमा एक्सटेन्ड भएको सर्भाइकल। यहाँ हेर्नुस् बेस अफ द स्कलबाट स्टार्ट भएको यहाँ नेकमा एक्सटेन्ड भएको पार्टलाई सर्भाइकल भर्टिब्रा भन्छौं, जुन हाम्रो 7 वटा हुन्छ। त्यसपछि आयो थोरासिक भर्टिब्रा। ठ्याक्क हाम्रो नेकदेखि थोरासिक भएको प्लेससम्म प्रेजेन्ट हुन्छ, 12 वटा हुन्छ। त्यसलाई थोरासिक भर्टिब्रा भन्छौं र त्यसले एउटा थोरासिक कर्भ चाहिँ फर्म गर्छ। हाम्रो यस्तो स्ट्रेट त हुँदैन नि त, यस्तो स्ट्रेट खालके हुँदैन नि त। हाम्रो त भर्टिबल कलम त एस शेपको हुन्छ हैन, ठ्याक्कै हेर्नुस् त यहाँ यसो गरेर एस हुन्छ, नत्र त हामी यसरी बेन्ड गर्न सक्दैनौं नि, त्यस्तो स्ट्रेट चाहिँ हुँदैन है। यो चाहिँ फ्रन्ट भ्यू भएर यस्तो देखिएको है। अनि अर्को आयो थोरासिक भर्टिब्राबाट चाहिँ नेक्स्ट वान हाम्रो लम्बर भर्टिब्रा। लम्बर भर्टिब्रामा चाहिँ लम्बर भर्टिब्रा हाम्रो 5 वटा हुन्छ। जहाँबाट हाम्रो थोरासिक भर्टिब्रा स्टप हुन्छ त्यहाँबाट हाम्रो लम्बर भर्टिब्रा इनिशिएट हुन्छ, त्यो चाहिँ 5 वटा हुन्छ। यिनीहरु सबै यो सर्भाइकल भर्टिब्रा, थोरासिक भर्टिब्रा, लम्बर भर्टिब्रा चाहिँ हाम्रो मुभेबल हुन्छ, यिनीहरु फ्यूज भएको हुँदैन। त्यसपछि आउँछ हाम्रो सैक्रम। सैक्रम र कक्सिस चाहिँ हाम्रो फ्यूज भएको हुन्छ, त्यही भएर दे आर नोन एज इमुभेबल भर्टिबल कलम। अब जाउँ थोराक्स र स्टर्नम। थोराक्स र स्टर्नममा चाहिँ 25 बोन्स हुन्छ। यदि थोराक्स मात्रै भन्यो भने 12 पेयर भयो, तर स्टर्नम इन्क्लुड गरेपछि चाहिँ हाम्रो 25 बोन हुन्छ। यहाँ हेर्नुस् त रिब्स 12 पेयर हुन्छ रिब्स चाहिँ, र एउटा स्टर्नम हुन्छ 12 × 2 + 1 गरेर 25 बोन भयो। स्टर्नम
जाम फर्स्टमा स्टेर्नम भनेको ब्रेस्ट बोन अथवा चेस्ट बोन जुन चाहिँ हाम्रो 1 मा प्रेजेन्ट हुन्छ। पार्ट्स अफ स्टर्नममा चाहिँ म्यानुभ्रियम जुन चाहिँ हेड अफ स्टर्नम, त्यसपछि बडी अनि जिफोइड प्रोसेस। यहाँ हेर्नुहोस् त, पार्ट अफ यो स्टर्नम भनेको ठ्याक्कै हाम्रो बिचमा हुन्छ है, छातीमा ठ्याक्कै चेस्टमा हुन्छ, त्यही भएर यसलाई चेस्ट बोन पनि भनिन्छ। चेस्ट बोनको साथसाथै ब्रेस्ट बोन पनि भनिन्छ। यो ग्रीन कलर छ जुन चाहिँ हाम्रो स्टेर्नमको चाहिँ हेड हो, यसलाई चाहिँ हामीले म्यानुभ्रियम पनि भन्छौँ। त्यसपछि यो ब्लू कलरको पार्ट भनेको के भयो त, बडी भयो, र यो पर्पल कलरको पार्ट चाहिँ जिफोइड प्रोसेस भयो। यहाँ पनि हेर्नुहोस्, यो म्यानुभ्रियम भयो, यति पार्ट बडी भयो, र यति चाहिँ जिफोइड प्रोसेस भयो। कहाँसम्म हुन्छ भनेर सोच्नुहुन्छ होला होइन, ठ्याक्क हामीहरूको यो घाँटीमा ठ्याक्क यो हाम्रो कलर बोन सकिन्छ नि, त्यहाँबाट यसरी सुरु हुन्छ। यहाँ यो त्यसरी कलर बोन भयो होइन, यहाँबाट स्टार्ट हुन्छ। यहाँबाट स्टार्ट भएपछि यहाँ ठ्याक्कै हामीले ओहो हामीलाई पेट दुख्यो भन्छौँ नि, ग्यास्ट्रिक भयो भन्छौँ नि होइन, एक्ज्याक्टली ग्यास्ट्राइटिस हो है, त्यो यस्तो भयो, यहाँ दुख्यो भन्छौँ नि, यति यो वाला एन्डमा चाहिँ त्यसपछिको मुनि त हाम्रो स्टोमक हुन्छ है, पेट हुन्छ, ठ्याक्कै यो माथिसम्म चाहिँ हाम्रो स्टर्नम चाहिँ प्रेजेन्ट हुन्छ। अर्को जाम कन्टिन्युज है त, रिब्स। हामीले स्टर्नम पढ्यौँ, अब रिब्स। रिब्स 12 पेयर हुन्छ। 12 पेयरमा ट्रु रिब्स, फल्स रिब्स, फ्लोटिङ रिब्स भनेर क्याटेगोराइज गरेको छ। ट्रु रिब्स भनेको चाहिँ फर्स्ट 7 पेयर, हाम्रो 12वटा पेयरमा पनि फर्स्ट 7 पेयरलाई चाहिँ हामीले ट्रु रिब्स भन्छौँ। किन भन्छौँ भन्दाखेरि इच रिब्स इज कनेक्टेड बाई इच कार्टिलेज इन्टु द स्टर्नम। एउटा रिब्सले चाहिँ त्यही एउटा रिबले नै अर्को एउटै इन्डिभिजुअल कार्टिलेज फर्म गरेर यो स्टेर्नममा जोइन हुन्छ। अहिले म फिगरमा बुझाउँछु है। फल्स रिबमा चाहिँ 8th, 9th र 10th पेयरलाई चाहिँ हामीले फल्स रिब्स भन्छौँ। किन भन्दाखेरि तीनटा रिब चाहिँ गएर एउटा कार्टिलेजमा कनेक्ट हुन्छ, अनि त्यो सिंगल कार्टिलेज चाहिँ गएर स्टर्नममा कनेक्ट हुन्छ। अर्को छ फ्लोटिङ रिब्स। लास्टको 11th र 12th पेयरलाई चाहिँ हामीले फ्लोटिङ रिब्स भन्छौँ, र यो दुईटा पेयरहरू चाहिँ हाम्रो कार्टिलेजसँग कनेक्टै भएको हुँदैन है, are not connected by cartilage into the sternum। हाम्रो कार्टिलेजको थ्रुबाट चाहिँ हैन, कार्टिलेजकोबाट चाहिँ स्टर्नममा कनेक्ट भएको हुँदैन। अब म पिक्चरमा देखाउँछु, हेर्नुस्। यहाँ रिब्समा यो हामीहरूको रिब्स भयो, ओभरअल यो करङ भयो, यो हाम्रो यो टाई जस्तो छ नि, यो हाम्रो स्टर्नम भयो। यहाँ के कुरा आउँछ भन्दा यहाँ हेर्नुस्, हाम्रो 12वटा हुन्छ है, 1 यो फर्स्टको 7 1 2 3 4 5 6 7, यो 7वटा चाहिँ गएर यो 7वटा रिब्स हो नि त, एउटा रिब्स एउटै गएर कार्टिलेज गएर एउटै कार्टिलेज फर्म गरेर स्टर्नममा टाँसेछ। फेरि यो रातो रिब्स हो नि त, रातो रिब्स हो, व्हाइट कलरको कार्टिलेज हो, गएर स्टर्नममा टाँसेछ। फेरि यो पनि रातो छ, अर्को छ यो हाम्रो कार्टिलेजबाट रिब्समा टाँसेको छ। फेरि यसको पनि अर्को कार्टिलेज छ, रिब्समा टाँसेको छ। यसको पनि अर्को कार्टिलेज छ, रिब्समा के अरे यो हाम्रो स्टर्नममा टाँसेछ। रिब्स कार्टिलेजमा टाँसेर स्टर्नममा टाँसेछ। एउटा रिब्सको हरेक 7वटै रिब्सको 7वटै कार्टिलेज भएर स्टर्नममा टाँसेछ, त्यही भएर यसलाई चाहिँ ट्रु रिब्स भन्यो। तर यो ग्रीन कलरको हेर्नुस् फल्स रिब्स, यसको के छ त 1 2 3, यहाँ मजाले देखेको छैन है, 1 2 3, यहाँ यो पिक्चरमा हेरौँ ठ्याक्कै यो होइन, 1 2 3, यसको त एउटै कार्टिलेज छ अनि एउटैले गएर टाँसेछ। यहाँ हेर्नुहोस् त, सबै सिंगल कार्टिलेजले गएर फ्युज भइरहेछ है, यहाँबाट यसको सँगै टाँसेर एउटै कार्टिलेजबाट स्टर्नममा गएर कनेक्ट भइरहेछ। भनी फ्लोटिङ रिब्स किन भनेको भन्दा यसको छैन, यिनीहरू त यहीँ टाँसेछ, स्टर्नममा त गएको छैन, त्यही भएर फ्लोट भएर बसिरहेछ नि त, त्यही भएर फ्लोटिङ रिब्स भनेको। यो हाम्रो थोर्याक्समा पनि रिब्स र स्टर्नम भयो है। ओभरअल यो हाम्रो ठ्याक्क यति पार्टलाई चाहिँ थोर्यासिस भनिन्छ होइन, थोर्याक्स अथवा थोरासिक भनिन्छ यो भित्रको। अनि यो भित्र चाहिँ हाम्रो रिब्स र स्टर्नमहरू हुन्छ होइन। रिब्स भनेको यो करङ भइहाल्यो, स्टर्नम भनेको यो बिचको हड्डी भइहाल्यो, स्ट्रेट चेस्ट बोन भइहाल्यो है। अब यो रिभ्यू गऱ्यौँ है, हामीले अहिलेसम्म के पढ्यौँ। अहिलेसम्म हामीले एक्जियल कम्प्लिट गऱ्यौँ है। एक्जियल भनेको के हो त, एक्जियल भनेको सेन्ट्रली लोकेटेड हाम्रो कुनै पनि बडी पार्ट्सको सेन्ट्रली लोकेटेड छ त्यो बडी पार्ट्स, र त्यो बडी पार्ट्समा चाहिँ कतिवटा बोन छ हैन, त्यो बोनहरू सबै एक्जियल बोनहरू पर्यो है त। एक्जियल बोनमा कतिवटा हुन्छ, 80वटा बोन हुन्छ। कसरी भन्दा हेर्नुस्, यहाँ
एक्जियलमा सिधा हाम्रो सेन्ट्रली लोकेटेड के छ त स्कल छ, भर्टिकल कलम छ, थोरासिक र स्टर्नम छ, टाउको, ढाड, छाती हैन त सेन्ट्रली त्यति नै त प्रेजेन्ट छ नि त। अब स्कलको पनि के भयो क्रेनियम भनेको टाउको, स्कलमा टाउको छ, अनुहार छ, क्रेनियममा 8 वटा बोन छ, फेसियल बोनमा 14 वटा बोन छ। त्यसपछि गएर के भयो स्कल चाहिँ हाम्रो टोटल 22 वटा बन्यो। स्कलमै हाम्रो टाउकोमै हाम्रो सुचस र फन्टानिल भइहाल्यो। सुचस भनेको के भयो त दुईटा अथवा दुईटा भन्दा बेसी बोनहरुको जंक्सनमा यिनीहरुको इन बिट्विन एउटा ठक्क लाएर एउटा हुन्छ नि जोइन्ट फर्म भयो भने त्यो जोइन्टलाई हामीले सुचर भन्छौं। भने फन्टानिल भनेको के भन्दा चाहिँ फन्टानिल भनेको दुईटा अथवा तीनटा अथवा त्यो भन्दा बेसी चाहिँ बोनहरु चाहिँ मिट हुने जंक्सनमा एउटा हुन्छ नि इमोभेबल खालके नोटिसेबल डिस्टिंक्ट देखिने चाहिँ एउटा मेम्ब्रेनस ग्याप छ भने त्यसलाई हामीले फन्टानिल भन्छौं। फन्टानिल दुईटा छ, सुचस 5 वटा छ। त्यसपछि आयो भर्टिकल कलम जुन हाम्रो 33 वटा छ, भर्टिकल कलम भयो है। अनि अर्को आयो हाम्रो के भयो स्टर्नम। भर्टिकल कलममा पनि हाम्रो 33 बोन्स भयो हैन। भर्टिकल कलममा के छ भन्दाखेरि चाहिँ फर्स्टमा सर्वाइकल भर्टिब्रा 7 वटा, थोरासिक भर्टिब्रा 12 वटा, लम्बर भर्टिब्रा 5 वटा, सैक्रल भर्टिब्रा 5 वटा, कक्सिस 4 वटा गरेर हाम्रो 33 वटा चाहिँ भर्टिकल कलम छ। त्यसपछि गएर हाम्रो थोरासिक र स्टर्नम भयो। यो गरेर थोरासिकमा 12 पेयरको रिब्स छ र स्टर्नम एउटा बोन हो त्यो गरेर 25 वटा छ र यसो गरेर हाम्रो कति भयो त 22, स्कलमा 22 वटा बोन, भर्टिब्रलमा 33 वटा बोन र थोराक्समा 25 वटा बोन भएर टोटल गर्दा 80 बोन चाहिँ हाम्रो एक्जियलमा भयो। यहाँसम्म हाम्रो एक्जियल बोन चाहिँ कम्प्लिट भयो। अन द बेसिस अफ प्लेसमा एक्जियल स्केलेटन र एपेन्डिकुलर स्केलेटन थियो, हाम्रो एक्जियल स्केलेटन कम्प्लिट भयो। अर्को जाउँ एपेन्डिकुलर। एपेन्डिकुलरमा चाहिँ इट इज कम्पोज्ड अफ अपर एन्ड लोवर एक्सट्रिमिटिज। एपेन्डिकुलर भनेको चाहिँ हाम्रो एक्जियल स्केलेटन भनेको सेन्ट्रली लोकेटेड बोन्सहरु भयो। एपेन्डिकुलर भनेको अब रिमेनिङ पार्ट्स जस्तै हाम्रो हात खुट्टा बाँकी भयो, अपर लिम्स र लोवर लिम्सहरु पर्छ है। टोटल नम्बर अफ बोन चाहिँ 126 वटा बोनहरु प्रेजेन्ट छ। एपेन्डिकुलर स्केलेटनमा के पर्यो त अपर लिम्स अर्थात हात, लोवर लिम्स अर्थात खुट्टा, पेल्भिक ग्रेडल र शोल्डर ग्रेडलहरु पर्यो। पेल्भिक ग्रिडल भनेको हामीले बुझ्नु पर्दा चाहिँ ठ्याक्क हाम्रो खुट्टा गएर अट्याच हुने ठाउँ भयो। शोल्डर ग्रिडल भनेको ठ्याक्क हाम्रो यो अपर लिम्सहरु हातहरु गएर अट्याच हुने ठाउँ चाहिँ शोल्डर ग्रिडल भयो। नम्बर ए मा जाउँ अपर लिम्स। अपर लिम्समा के छ त ह्युमरस दुईटा, कसरी भन्दा इचमा हाम्रो दुईटा हात हुन्छ नि त, त्यही भएर एउटामा इचमा 1 हुने भयो, त्यही भएर 1 into 2 गरेर दुईटा। रेडियस दुईटा 1:2। त्यसपछि गयो अल्ना पनि 2 1 into 2। कार्पल्स आयो 16 8 into 2। अर्को छ मेटाकार्पल्स 10 5 into 2। फ्यालेन्जेस 28 वटा छ 14 into 2 र टोटल यसो गरेर हाम्रो कति वटा भयो त 60 वटा। अपर लिम्समा चाहिँ 60 वटा बोन्स चाहिँ इन्क्लुड भयो। हेरौँ अब हाम्रो अपर लिम्सको मात्र कुरा हुन्छ। ह्युमरस। ह्युमरस भनेको अघि पनि हामीले कुरा गरिसकेका थियौं है। ह्युमरसमा के भयो त हाम्रो यो अपर लिम्सलाई ठ्याक्क हाम्रो एल्बोले चाहिँ दुईटा सेक्सनमा डिभाइड गरिदिन्छ र यो दुईटा सेक्सनमा डिभाइड गर्दाखेरि यो अपर सेक्सनमा जुन हाम्रो बाइसेप हुने एरियामा एउटा मात्रै बोन हुन्छ त्यसलाई हामीले ह्युमरस भन्छौं। यहाँ एउटा हातमा एउटा अर्को हातमा अर्को गरेर हाम्रो 1 into 2 गर्दाखेरि दुईटा ह्युमरस भयो। रेडियस। रेडियसमा के भयो भन्दा जसरी हाम्रो यो एल्बोले दुईटा सेक्सनमा डिभाइड गरेर अपर सेक्सनमा ह्युमरस भयो, तलको सेक्सनमा हाम्रो रेडियस र अल्ना हुन्छ। तर हामीले छुटाउने कसरी भन्दा दुईटा बोन हुन्छ, दुईटा बोनमा कुन चाहिँ बोनले चाहिँ आउटवर्ड फेस गरिरहेछ त्यो चाहिँ हाम्रो रेडियस भयो। यो पनि एउटा हातमा एउटा अर्को हातमा अर्को एउटा गरेर 1 into 2 गरेर 2। अर्को आयो अल्ना। अल्नामा के भयो त भन्दा बाहिर फर्केको रेडियस भयो भने भित्र फर्किएको भित्रपट्टिको भागमा परेको हड्डी चाहिँ अल्ना। यो पनि 1 into 2 गरेर 2। त्यसपछि आयो कार्पल्स। कार्पल्स भनेको के हो भन्दा हाम्रो नाडीको हड्डीहरु। यहाँ हेर्नुस् पर्पलले डिनोट गरेको छ कार्पल्सलाई।
यो हाम्रो यहाँ त हाम्रो फिङ्गर्स भयो, फिङ्गर पछिको यो बिचोको भाग भयो, बिचोको भाग भन्दा ठ्याक्क माथिको यो नाडी चाहिँ हाम्रो कार्पल्स भयो, त्यो भन्दा माथि त रिस्ट भइहाल्यो। त्यसपछि आयो मेटाकार्पल्स। मेटाकार्पल्समा हेर्न सक्नुहुन्छ कति यो बिचोको भागको भयो है, 1 2 3 4 5, एउटा हातमा 5 वटा छ भने अर्को हातमा 5 वटा गरेर 5 × 2 गर्दाखेरि चाहिँ 10 वटा मेटाकार्पल्सहरू प्रेजेन्ट हुन्छ। त्यसपछि आयो फ्यालेन्जेस। फ्यालेन्जेस चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ, यहाँ हेर्नु होला राम्रोसँग अनि क्लियर हुन्छ। फ्यालेन्जेस भनेको हाम्रो फिङ्गर्सहरू हो। फिङ्गर्स त हाम्रो एक्ज्याक्टली 5 वटा छ नि त, तर हामीले गर्दाखेरि त कसरी हुन्छ भने 28 वटा थियो नि त हैन। यहाँ हेर्नुस् है त, फिङ्गर्समा हामीले हेर्नु, यहाँ हाम्रो बुढी औँलामा कति छ 1 2, यो कति छ 3टा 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 3टा, यहाँनिर 12 वटा भयो है, 12 13 14 भयो, एउटा हातमा 14 वटा भयो नि त हैन। फ्यालेन्जेस यो गर्ने हो के, औँला 5 वटा भए पनि हाम्रो यहाँ 1 2 3 1 2 3 6 7 8 9 10 11 12 13 14 गरेर फ्यालेन्जेस हाम्रो 14 वटा भयो र 14 × 2 गर्दा 28 वटा फ्यालेन्जेस प्रेजेन्ट हुन्छ। अब जाउँ लोवर लिम्स। लोवर लिम्समा के भयो, फिमर। फिमर दुईटा भयो, टिबिया दुईटा, फिबुला दुईटा, यहाँ 1 × 2 1 × 2 1 × 2, पटेला दुईटा 1 × 2, टार्सल 14 वटा 7 × 2, मेटाटार्सल 10 वटा 5 × 2, फ्यालेन्जेस 28 14 × 2, टोटल हाम्रो कति भयो त 60 वटा भयो। यसमा हेर्नुस् फिमर, फिमरमा के भयो त हाम्रो यो ठ्याक्क थाई, जसरी हाम्रो अप्पर लिम्बलाई एल्बोले सेपरेट गरेर दुईटा सेक्सनमा डिभाइड गरिदियो, त्यस्तै हाम्रो लोवर लिम्बलाई नीले सेपरेट गरेर दुईटा सेक्सनमा डिभाइड गरिदियो। यो दुईटा सेक्सनमा डिभाइड गर्दाखेरि अप्पर सेक्सनमा परेको हाम्रो थाई, थाईमा हाम्रो एउटा हड्डी हुन्छ, एउटा हड्डी गरेर दुईटा हड्डी, त्यही भएर फिमर हाम्रो दुईटा हुन्छ। सम्झ्यौँ कि फिमर भनेको लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट बोन अफ द बडी, जुन हाम्रो 45 सेन्टिमिटर हुन्छ। त्यसपछि आयो टिबिया। टिबिया पनि हाम्रो अब यो नीले सेपरेट गरेको चाहिँ हैन, तलको लोवर पोर्सनमा दुईटा बोन हुन्छ, जुन बोन चाहिँ इनवर्ड फर्केको हुन्छ हैन, इनवर्ड फर्केको बोनलाई चाहिँ हामीले टिबिया भन्छौँ, इनवर्ड फर्केको बोनलाई। त्यसपछि आयो फिबुला। फिबुला भनेको चाहिँ के भन्दा हाम्रो लोवर सेक्सनमै भयो, नीले सेपरेट गरेको लोवर सेक्सनमा दुईटा बोन हुन्छ, जुन बोन चाहिँ हाम्रो आउटवाइड साइडमा फर्केको हुन्छ त्यसलाई चाहिँ हामीले फिबुला भन्छौँ। त्यसपछि रहेको छ पटेला। पटेला भनेको के भयो त हाम्रो यो नीमा भएको यो सर्कुलर सेपको बोन, त्यसलाई चाहिँ हामीले पटेला भन्छौँ, पटेला। त्यसपछि आयो टार्सल्स। टार्सल्स भनेको यो खुट्टाको भाग हो है, लेगको। लेगमा के हुन्छ त यो टार्सल्समा, यहाँ हेर्नुस् यो टार्सल्समा यतिसम्मको पोर्सन्सहरू ठ्याक्क यो हाम्रो टोज भयो, टोज पछिको बिचोको भाग भयो, बिचोको भाग भन्दा ठ्याक्क माथिको टार्सल्स भयो। त्यसपछि मेटाटार्सल्स। मेटाटार्सल्स भनेको कुन भन्दा यो हाम्रो टो भयो, यो बिचोको भाग चाहिँ हाम्रो मेटाटार्सल्स भयो। त्यसपछि आयो फ्यालेन्जेस। फ्यालेन्जेस भनेको यो टोजहरू भयो, ठ्याक्कै हाम्रो कतिवटा टोज छ 5 वटा टोज, 1 2 3 4 5, यो फ्यालेन्जेस भयो। यसरी नै गर्ने है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 14 × 2 गर्दा 28 भयो। हाम्रो फ्यालेन्जेस पनि, हाम्रो लोवर लिम्बमा फ्यालेन्जेस पनि 28 वटा प्रेजेन्ट हुन्छ। अब जाउँ सोल्डर ग्रिडल। सोल्डर ग्रिडलमा चाहिँ के हुन्छ त 4 वटा हुन्छ सोल्डर ग्रिडल टोटलमा। कसरी भन्दा स्क्यापुला। स्क्यापुला भनेको हाम्रो ढाडको पछाडिपट्टिको फ्ल्याट बोन हो, अहिले म पिक्चरमा देखाउँछु। त्यो स्क्यापुला दुईटा हुन्छ, इच साइडमा एउटा भएर 1 × 2 गर्दाखेरि 2 भयो। क्लेभिकल भनेको कलर अथवा ब्युटी बोन, जुन चाहिँ हाम्रो दुईटा हुन्छ, इच साइडमा एउटा हुन्छ, बोथ साइडमा गरेर 1 × 2 गर्दा 2, टोटल हाम्रो 4 वटा हुन्छ। हेर्नुस् यहाँ स्क्यापुला पछाडि फर्किँदाखेरि हाम्रो यहाँ सम्म भाग छ, यो फ्ल्याट बोन हैन, सम्म खालके फ्ल्याट खालके हड्डी छ, यो चाहिँ हाम्रो स्क्यापुला हो। एउटा दुईटा भयो है। क्लेभिकल भनेको के भयो त, क्लेभिकल भनेको चाहिँ हाम्रो यो कलर बोन भयो, ठ्याक्कै यो ब्युटी बोन अथवा कलर बोन। यो एउटा साइडमा एउटा छ, अर्को साइडमा एउटा छ र टोटल हाम्रो दुईटा भयो। यो रहेको छ हाम्रो एपेन्डिकुलर स्केलेटन। अर्को छ हाम्रो पेल्भिक ग्रिडल। एपेन्डिकुलर स्केलेटनमै हाम्रो सोल्डर ग्रिडल भयो,
थर्ड वाला फोर्थ वाला हाम्रो पेल्भिक रिडल। पेल्भिक रिडलमा के छ भन्दा पेल्भिक रिडल कनेक्ट्स द लोअर लिम्स विथ द ट्रङ्क। ट्रङ्क भनेको हाम्रो बडी भयो। अघि नि मैले भनेको थिएँ पेल्भिक रिडल भनेको चाहिँ हाम्रो खुट्टा त अब अड्डिनु पर्यो नि त ज्यानसँग। कहाँ गएर अड्डिन्छ भन्दा चाहिँ यो पेल्भिक रिडलले चाहिँ एउटा हाम्रो तल खुट्टाहरू चाहिँ बडीमा टाँसिनलाई चाहिँ यसले कनेक्सन चाहिँ दिन्छ। यो पनि हाम्रो कतिवटा छ त दुईटा छ, किनभने दुईटा खुट्टा छ, दुईटा जोइन्ट हुनु पर्यो, त्यही भएर दुईटा चाहिँ हाम्रो पेल्भिक रिडल भयो। र यो द बोन विच मेक अप द पेल्भिक रिडल अर पेल्भिस आर, कुन चाहिँ हाम्रो पेल्भिक रिडल एक्ज्याक्टली दुईटा छ, तर कुन कुन बोनले गर्दा चाहिँ पेल्भिक रिडल बन्छ भन्दाखेरि चाहिँ दुईटा इन्डोमिनेट बोन जसलाई हिप बोन पनि भन्छौँ, एउटा सैक्रल बोन र अर्को कक्सिस बोनले गर्दा चाहिँ हाम्रो पेल्भिक रिडल चाहिँ फर्म हुन्छ। र टोटलमा हाम्रो पेल्भिक रिडल दुईटा प्रेजेन्ट छ। अब रिभ्यू गरौँ। अघि हामीले एक्सियल स्केलेटनको चाहिँ रिभ्यू गरिसकेका छौँ। अब यो रहेको छ एपेन्डिकुलर स्केलेटन। एपेन्डिकुलर स्केलेटन भनेको रिमेनिङ रादर देन हुन्छ नि बिसाइड हाम्रो एक्सियल स्केलेटन पछि चाहिँ रिमेनिङहरू बाँकी रहेकोहरू एपेन्डिकुलरमा पर्यो, जुनमा हाम्रो हात खुट्टाहरू परेको छ है। अप्पर लिम्स, अप्पर लिम भनेको ह्यान्ड। ह्यान्डमा हाम्रो 60 बोन्सहरू छ, खुट्टामा हाम्रो 60 बोन्सहरू छ। सोल्डर ग्रिडल हाम्रो 4 वटा छ, जुनमा दुईटा स्क्यापुला, दुईटा कलर बोन छ। पेल्भिक ग्रिडल हाम्रो दुईटा छ। टोटल गरेर हाम्रो 126 बोन चाहिँ फर्म गर्छ। यति नै रहेको छ एपेन्डिकुलर स्केलेटनको पोर्सन। अब हामी समराइजेसन गरौँ। लेट्स है समरी गरौँ। फर्स्टमा हामीले इन्ट्रोडक्सन गऱ्यौँ। इन्ट्रोडक्सनमा हामीले बेसिकली थाहा पाएको कुरा भनेको हाम्रो स्केलेटन सिस्टम चाहिँ बोन र जोइन्टहरूले गर्दा चाहिँ बनेको हुन्छ। बोन र जोइन्टहरू यसले इन्क्लुड गर्छ। हाम्रो बोन चाहिँ सबभन्दा हार्डेस्ट कनेक्टिभ टिस्यु अफ द बडी हो र हाम्रो बोन हार्ड हुने भनेको चाहिँ एउटा मिनरल हो जुन चाहिँ हाम्रो हाइड्रोक्सिएपेटाइट भन्छौँ, त्यसले गर्दा हाम्रो बोन हार्ड हुन्छ। हाम्रो ह्युमन बोन ह्युमन बडीमा ह्युमन बडी पनि एडल्टमा 206 पिसेस अफ बोन हुन्छ भने न्यू बोर्न बच्चाहरूमा 300 to 350 नम्बर्स अफ बोनहरू प्रेजेन्ट हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि भनेको हामीले के गर्यौँ त फङ्क्सन्सहरू गर्यौँ। फङ्क्सन्सको कुरामा हामीले गरेको भनेको फर्स्टमा यसले हाम्रो फ्रेमवर्क प्रोभाइड गर्छ, एउटा बोनी खालको फ्रेमवर्क प्रोभाइड गरेर हाम्रो बडीलाई सपोर्ट गर्छ भन्ने कुरा थाहा पायौँ। त्यसपछि यसले प्रोटेक्सनको काम गर्छ, हाम्रो भाइटल अर्ग्यानहरूलाई प्रिजर्भ गरेर। त्यसपछि यसले हाम्रो मुभमेन्ट अलाउ गर्छ। अनि अर्को भनेको यसले हाम्रो हेमोपोइसिस अथवा इराइथ्रोपोइसिस भन्ने एउटा प्रोसेस चाहिँ यसले गर्नलाई यसको फङ्क्सन हो त्यो गर्नलाई, जुनमा चाहिँ हाम्रो बोनमा प्रेजेन्ट भएको बोन म्यारोले चाहिँ ब्लड सेल्सहरू जस्तै आरबिसी, डब्लुबिसी, प्लाटिलेट्सहरूलाई चाहिँ प्रड्युस गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। र अर्को रहेको छ यसले स्टोरेजको काम गर्छ। स्टोरेजमा क्याल्सियम, फोस्फोरस, साल्टहरू स्टोरेज गर्नुको साथसाथै फ्याटहरू रिलिज गर्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। र लास्टमा चाहिँ हामीले एट्याचमेन्टको कुरा थाहा पायौँ। हाम्रो स्केलेटनले गर्दा चाहिँ हाम्रो मसल्सहरू अनि जोइन्टहरू अट्याच हुन पाउँछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ। त्यसपछि छ हामीले अर्को पढेको भनेको स्ट्रक्चर अफ द बोन। स्ट्रक्चर अफ द बोनमा हामीले कम्प्याक्ट टिस्यु र क्यान्सलस टिस्यु भनेको के हो भन्ने कुरा थाहा पायौँ। अर्को छ हामीले टाइप्स अफ बोन। टाइप्स अफ बोनमा हामीले 3टा सब टाइटलमा रहेर गऱ्यौँ। फर्स्टमा भनेको चाहिँ सब पोइन्ट होइन, सब पोइन्टमा चाहिँ अन द बेसिस अफ सेपको आधारमा कुन कुन हुन्छ, लङ बोन, सर्ट बोन, फ्ल्याट बोन, इरेगुलर बोन, न्युम्याटिक बोन, सिसामोइड बोन कुन कुन हुन्छ, त्यसले कुन कुन इन्क्लुड गर्छ, हाम्रो बडीको कुन कुन पार्टहरू कुन कुनमा पर्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब अन द बेसिस अफ प्लेसमा चाहिँ हामीले के थाहा पायौँ त एक्सियल स्केलेटन, एपेन्डिकुलर स्केलेटनहरूको बारे थाहा पायौँ। र अर्को रहेको छ अन द बेसिस अफ वे अफ डेभलपमेन्टमा हामीले के थाहा पायौँ त कसरी यो डेभलप भयो। जस्तै मेम्ब्रेनबाट भएको छ भने मेम्ब्रेनस भयो होइन, कार्टिलेजबाट बनेछ भने कार्टिलिजिनस भयो, अनि टेन्डन भयो भनेर हामीले त्यो कुरा पनि थाहा पायौँ। हामीले कतिवटा हाम्रो बडीमा कतिवटा टोटल बोनहरू छ, जस्तै 206 भनेपछि 206मा कुन कुन पर्यो, कसरी कसरी पर्यो भन्ने कुरा थाहा पायौँ होइन त। हजुरहरूलाई कुनै पनि अहिले यहाँनिर हाम्रो क्लास गइरहँदा यो सब्जेक्टको बारे डिस्कसन हुँदाखेरि कुनै पनि केही प्रब्लम छ भने तल कमेन्ट सेक्सनमा हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ र पछि म फेरि त्यो तपाईँहरूलाई कन्फ्युजन लागेको कुराहरूमा म फेरि नयाँ भिडियो फेरि बनाउने प्रयास गर्नेछु।
यदि तपाईहरुलाई क्वेशन क्लियर अप गर्न मन छ भने यहाँ मैले रिफरेन्स लिएको छु यो बुकहरु चाहिँ मैले रिफरेन्स लिएको छु एउटा भनेको ह्युमन एनाटोमी एन्ड फिजियोलोजी अर्को छ हाम्रो लाइसेन्सर एक्जामिनेसन प्रिपरेसन बुक छ त्यसपछि छ अर्को चाहिँ हाम्रो हेल्थ फर स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसन यो चाहिँ एक्ज्याक्टली कुन पब्लिकेसनको भनेर चाहिँ मैले थाहा पाउन सकिन त्यही भएर मैले यति मात्रै लेखेको छु यदि तपाईहरुलाई कुनै पनि प्रब्लम भयो भने तपाईहरुले यो बुकलाई चाहिँ रिफरेन्स लिएर मैले पेज नम्बरहरु पनि इन्क्लुड गरेको छु है तपाईहरुलाई सजिलो हुन्छ भनेर हजुर त्योमा चाहिँ जान सकेर चेक गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई फ्रीली हुन्छ नि कम्फर्ट लाग्छ भने चाहिँ तपाई तल कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुनेछ आजको लागि भिडियोमा यति नै राख्दछु आशा गर्दछु हजुरहरु सबैले आजको पाठ बुझ्नुभयो फेरि पनि अर्को भिडियो लिएर म चाँडै नै आउने छु त्यति बेलासम्म आफ्नो ख्याल राख्नु होला र पढेर प्रिपेयर गर्दै गर्नु होला थ्यांक यू